आश्चर्य नमान, किनभने स्वर्ग शैतानले पनि ज्योतिमय स्वर्गदूतको रूप धारण गर्छ भन्छ वचनले है। अनि कतिचोटि त्यस्तो भइराखेको हुन्छ हाम्रो, म तपाईँको माझमा चाहिँ मैले त्यो पढ्न चाहेँ, दोस्रो कोरिन्थी 11:14-12। दोस्रो कोरिन्थी 11:14-15 यहाँ यस्तो लेख्छ, र यो कुनै अचम्मको कुरा होइन किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको वेश धारण गर्छ, यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूको रूपमा आफ्नो वेश बदलन्छन्, तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ भन्छ। किनभने कोरन्थीको मण्डलीमा समस्याहरू भइराखेको थियो, त्यसै कारणले पनि पावलले यो कुराहरू गर्छ, अनौठो नमान्न, आश्चर्य नमान्न, तिनीहरूको फल तिनीहरूको काम अनुसार चाहिँ तिनीहरूको अन्त्य हुनेछ। होइन, शैतानले पनि चाहिँ के गर्छ अरे त, ज्योतिमय अनि स्वर्गदूतहरूको वेश धारण गर्छ अरे। कतिचोटि हामीलाई एकदम आकर्षक बनाइदियो शैतानले, होइन, स्याउ मजाले रङ लगाएको अनि त्यसपछि चमाउँदाखेरि दाँतै भाँचिने खालको ढुङ्गा राखिराखेको हुन्छ, त्यसरी चाहिँ हामीलाई फसाइराखेको हुन्छ शैतानले, होइन, त्यस्तो। अनि त्यसरी उसको रणनीतिलाई सफल हुन नदिनको लागि हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा चाहिँ हामीले आफ्नो आत्मिकी ज्ञानेन्द्रियहरू हुन्छ होइन, सेन्सहरूलाई चाहिँ एक्टिभ सक्रिय पार्नुपर्छ, कि हामीले त्यो कुराहरू प्रभुसँग प्रार्थना गरेर प्रभुसँग रहेर हामीले देख्नुपर्छ, शैतानले कहाँ चाल हुँदैछ, कहाँ पासो थाप्दैछ, मलाई कहाँ फसाउन खोज्दैछ भन्ने कुरा चाहिँ हामीले एकदमै थाहा गर्नुपर्छ। तर यो प्रभुसँग हामी प्रभुलाई आत्मा र सत्यतामा पुजेर प्रभुसँग हिँडिराखेको छौँ भने चाहिँ यो कुराहरू हुन्छ, हामीलाई प्रभुले देखाउनुहुन्छ र परमेश्वरले हामीलाई बचाउनुहुन्छ निश्चय पनि। होइन, उहाँको वचनले पनि त्यही भन्छ, उहाँमाथि भरोसा गर्नेहरूलाई उहाँको अचुक कृपाले फेर्नेछ। मान्छे चुक्छ, म चुक्ला, को चुक्ला, फलानु चुक्ला, तर परमेश्वर कहिले पनि चुक्नुहुन्न, उहाँको कृपा कहिले पनि फेल हुँदैन। प्रभुको वचनले हामीलाई त्यो कुराहरू सिकाउँदछ। म तपाईँको मलाई परमेश्वरको विश्वास योग्यतामाथि यति भरोसा छ, म उहाँमाथि यति विश्वास गर्छु कि म भन्न सक्छु, म आँखा छिम्लेर उहाँमा म हाम फाल्न सक्छु, म कन्फिडेन्ट छु, किनभने उहाँ जति विश्वास योग्य मैले संसारमा कोही पनि पाएको छैन अहिलेसम्म। है, म धरानबाट यसरी बच्चा नै बोल्न पनि गएको थियो, अनि अरू काम पनि थियो, फर्किँदै थिएँ पोहोर असार 21 गते फर्किँदै गर्दाखेरि चाहिँ तपाईँको के, हामी बाइकमा फर्किराखेको थियौँ, यहाँ ल्याएको जस्तै निलोमा थियो एनएसमा है, फर्किँदै थियो, बिहान 3 बजी उठेर हामी दाजुभाइ फर्किराखेको थियो। त्यसपछि हाम्रो योजना के थियो भन्दाखेरि, काठमाडौँमा जान्छु, त्यसपछि चाहिँ यस्तो यस्तो गर्ने यस्तो भन्ने एकदम योजना बनाएर चाहिँ हामी 3 बजी हिँड्यौँ, चाँडो पुगेर चाहिँ काम गर्ने भन्दाखेरि, तर हिँडेको 1.5-2 घन्टामा नै हाम्रो बाइक, हामी चढेको बाइक चाहिँ 17 फिट उडेर गयो तल। त्यसपछि खोलाको किनारमा पुग्यो, भाइले चाहिँ जाँदाखेरि चाहिँ मोड देखेन रहेछ, त्यसपछि मोड नगरी 4 फिटको डिस्कालाई उछिनेर हामी 17 फिट तल रोडबाट हामी झऱ्यौँ, झऱ्यो झरेछ होइन झरेछ। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ, त्यसपछि अनि म चाहिँ घोप्टो परिसकेको छु, म पछाडि बसेको थिएँ, भाइले कुदाएको थियो, भाइको हात चाहिँ बाइकले थिचेछ, अनि त्यसपछि भाइको हात चाहिँ बाइकले थिचेछ, त्यसपछि एउटा हात चाहिँ झन्मा पानीमा परिराखेको रहेछ, अनि त्यसपछि भाइ बिउजिन थालेछ, त्यसपछि बाइक उठाउँदै दाइ दाइ भन्दै उसले चाहिँ बोलाउँदाखेरि, म नबोल्दाखेरि उसले पछाडि हेर्दा घोप्टो परेको नाक मुख सबैतिरबाट रगत, यहाँ सबै यो फुटेको दागहरू छ, अहिले धेरै हटेको हो, अनि त्यसपछि त्यस्तो भइराखेको रहेछ घोप्टो परेर है, अनि त्यसपछि भाइले चाहिँ हातेर हतार पत्र होइन, त्यसपछि सास फुक्ने अनि यसरी चाहिँ छातीमा चाहिँ हात राख्ने यस्तो कामहरू गरेछ, अनि त्यसपछि हतारतर मान्छे माथि गएछ, कसैले पनि गाडी रोक्दैन रे, 5:30 बजी बिहान एउटा जवान केटाले रोक रोक भन्दा कहाँ रोक्छ होइन, को को, अनि त्यसपछि एउटा मान्छे चाहिँ हिँडेर आइराखेको रहेछ अरे, त्यसपछि त्यो मान्छेलाई दाइ यस्तो भयो हामी त भनेर चाहिँ, मेरो दाइ चाहिँ एकदमै सिरियस छ भनेर चाहिँ भन्दाखेरि चाहिँ, अनि के भएछ भन्दाखेरि चाहिँ, त्यो मान्छेले म अहिले भ्याउँदिनँ बाबु, मलाई एकदम हतार छ, तिमीले चाहिँ यहाँ सशस्त्रको पुलिसको क्याम्प छ, त्यहाँ गएर चाहिँ तिमीले चाहिँ भन्नु तिनीहरूले तिमीलाई सहायता गर्छ भनेर चाहिँ भनेछ, धन्न पुलिसहरू आएर चाहिँ त्यसपछि मलाई हतार उठाएर माथि रोडमा ल्याएर चाहिँ मलाई गाडीमा हालेर चाहिँ मलाई विराटनगर अस्पतालमा लगेछ न्युरोमा होइन, अनि त्यसपछि त्यस्तो भयो, मलाई याद छैन, म 15 दिन जति मेरो सबै मेमोरी इरेज हुन्थ्यो, केही पनि थाहा नहुने, म
मान्छेसँग बोलिराखेको छ, मान्छेसँग भेटघाट गरिराखेको छ, खाइराखेको छ, तर केही पनि नबस्ने, मेरो स्मरण शक्ति जेरो भएको थियो। त्यस्तो भयो।